सोगै मेरो घर चाहिँ यही हो हैन घरमा खासै अब कोही पनि हुँदैन नि त अब कमन जाने परेकडा हो अब यस्तो छ बुवा यस्तो छ मम्मी पनि अब बेला बेला बुढी भइसक्यो बेला बेला बिमारी भइरा हुन्छ हैन कमाउने पर्यो दुई भाइ छोरा एकलाई अब कमाउने काठमाडौँतिर म आफू पनि हिँड्ने पर्यो कमाउनलाई सो त्यही भएर घरमा खासै आइन क्या अनि घरमा नआइसकेपछि यस्तो हुन्छ फुडहरू होइन हेलो वाट्सअप गाइड्स वेलकम ब्याक टु माई च्यानल गाइड्स आज चाहिँ म घर गइरहेको छु होइन तपाईँहरूलाई म आज मेरो घर परिवार आमा बुवा देखाउन गइरहेको छु गाइड तपाईँहरूले मेरो घर पनि देखेको छैन मेरो गाउँ पनि देख्नु भएको छैन होइन मेरो गाउँ जाने बाटो चाहिँ यही हो अपरोड छ खासै अप्ठ्यारो पनि छैन त्यही हो आज मैले क्यामेरा ल्याएको छैन किनकि क्यामेरामा खासै आवाज अलि राम्रो क्लियर आउँदैन क्या अनि मेरो गाउँको बाटो त्यस्तो छ अपरोडिङ गाइदाङ्गुद्रुङ होइन अनि क्यामेरामा खासै आवाज आउँदैन त्यही भएर आज म मोबाइलले रेकर्ड गरेर जान्छु केटा हो त्यही हो मेरो बसन्त यहाँ रेडी छ अनि म पनि रेडी केटाहरूले सोचिरह होला क्या मतलब 2-3 lakh बाइक 1-1.5 lakh मोबाइल 15-20 हजारको क्यामेरा होइन सोध्छ होला क्या आहारे केटा त क्या धनी है रिच छ होला भनेर सोध्छ होला त्यस्तो के होइन केटा हो तपाईँहरूलाई आज म सबै कुरा देखाउँछु लास्टको लास्टसम्म हेरिरहनु होला अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त्यो घन्टी चाहिँ दबाउनु नभुल्नु होला केटा हो लेट्सको अनि त्यही हो गाइस त्यही 5-10 मिनटको भिडियो हेरेर सर्च गरेर हुँदैन क्या अनि अब रियालिटी चाहिँ के हो त्यो बुझ्नु पऱ्यो नि त कति मलाई साथीहरूले यस्तो भन्छ क्या कति पैसा आउँछ त कति कमाउँछस् युट्युबबाट होइन पुरा कमाएर होला तेरो चाहिँ मोज छ यस्तो या त्यहाँ यहाँ त्यहाँ होइन त्यो भोग्नेलाई थाहा छ नि केटा हो के गर्नु यार तिमीहरूले देखेको जस्तो सबै हुँदैन हेर अनि मोज भन्ने कुरो भनेको एउटा ठाउँमा अब तिमीहरूलाई पनि त थाहा छ केटा हो अब जसले मलाई मतलब हुन्छ नि चिनेको छ जसले मलाई देखेको छ तिमीहरूलाई पनि थाहा छ मेरो अवस्था के छ होइन त्यो मोज हुनलाई त केटा हो बाउआमा पनि धनी हुनु पऱ्यो बाउआमासँग पनि सम्पत्ति हुनु पऱ्यो पैसा हुनु पऱ्यो केटा हो अनि मात्र मोज हुनु आफूले कमाउने आफूले गर्ने त्यसलाई मोज हुँदैन केटा हो यस्तो डर चल्ने बाटोमा मलाई कहाँ सोलार हुन्छ यार यस्तो बाटोमा त होइन जहिले मेरो त कहाँ केही न केही बिग्रिरहेको हुन्छ क्या कहिले नट झरिरहेको हुन्छ कहिले के झरिरहेको हुन्छ अनि नम्बर प्लेट यत्तिकै फोल नगरेर हिँड्यो भने त झन् त्यो खाना खाना खतरको आवाज आउँछ झन् उपरे आवाज आउँछ त्यो भएर म जहिले फोल गरेर हुन्छ होइन फोल गरेपछि खासै आवाज आउँदैन कसम भनेको यार एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्छ क्या माया जब म हेर्दैन क्यामेरा लाउँदिनँ मोबाइल लाउँदिनँ अनि राति सुत्ने एउटा जिका उपरेको के सोचेर बसाएको छु म चाहिँ यस्तो मेरो मनमा लागेको कुराहरू यस्तो भन्छु यो गर्छु त्यो गर्छु भनेर कहाँ सोचेर हुन्छ क्या राति चाहिँ होइन जब क्यामेरा लगाएर हिँड्छु नि माया बाइकमा त केही उनी आउँदैन क्या माया चिस हुन्छ आफूले चिस लाग्छ साइकको स्टार्ट हुन भइसक्यो बाटो चाहिँ यस्तो छ कहिले माया नेताहरू खालि माग्न त भोट मात्र माग्न आउँछ साला एकान्तमा भेट्यो भने त कसम ढुङ्गाले हामीलाई हिँड्नु रिस उठ्छ हो यस्तो छ यार बाटो कहिले भन्दैन पानी आयो भने चाहिँ यहाँ त पुरा बिलिली चिप्लिन्छ हो कामै छैन यार बाटो यस्तो छ यार कहिले बनेन हो बाटो चाहिँ खालि नेताहरू आउँछ मात्रमा भोट बङ्गला बनाइन्छु भन्छ बनाउँदैन गाउँ पनि यहाँ रमाइलो छ रमाइलो त तर म गाउँमा नबसेको कारण चाहिँ के हो भन्दाखेरि खासै मलाई भिडियो अपलोड गर्नुको लागि अलि उयो हुन्छ क्या गाह्रो हुन्छ क्या गाउँ चाहिँ मेरो ऊ त्यो हो होइन क्यामेरा मैले देखेको छैन होला अहिले अलिक माथिको भिडियो देख्छ होइन अनि गाउँमा चाहिँ अलिक खासै नेट चल्दैन क्या त्यही भएर भिडियो अपलोड गर्नुको लागि मलाई गाह्रो हुन्छ नि त सो त्यही भएर म चाहिँ त्यहीतिर बस्छु ल
Lo. जङ्गलले चाहिँ ठ्याक्क म आउँदा आउँदै बाटोमा भेटेको थिएँ क्या, अनि त्यही भएर म हात्ती रहेको थिएँ, अनि त्यही भएर मैले चाहिँ चढाएर ल्याएको होइन। अनि अब के भन्दा थिएँ खासै मैले केही बुझेन, ल ल मात्र गरेँ है, अब के भन्नु अब बुझेको छैन, त्यही पनि त गर्नु पऱ्यो यार। गाइस फाइनली गाउँ आइसक्यो, के भाउ चाहिँ कता ए हो र सो गाइज गाउँ आइसक्यो केटा हो, मैले गाउँ नदेखाएको पो त यहाँ स्वर्ग भन्दा पनि भइहाल्छ नि फेरि। यो चाहिँ गाइज गाउँको मन्दिर हो होइन, एकचोटि बसेर देखाइदिनु होइन, मन्दिर नआएको पनि कति भइदियो। यो चाहिँ मन्दिर हो केटा हो, जानकी मन्दिर जस्तो उयो छ नि सेप होइन मोडल, तर यो आफै बनेको हो। अनि यो चाहिँ मन्दिर भर्खर बनाएर छ नयाँ, अब यहाँ बवाल बन्नेवाला छ, त्यही हो गाइस। पछि म यसको पनि उयो देखाउँछु, अहिले चाहिँ अब घरतिर जाउँ होइन। आज मम्मीको काम छ अरे क्या, मेरो बुवा चाहिँ होइन तपाईँहरूलाई थाहा छ होला, बुवा चाहिँ प्यारालाइज भएर बस्नु भएको क्या धेरै वर्ष भइसक्यो, अनि सो त्यही हो। अनि बुवाको त्यो के यो के भन्छ सिफारिस के बनाउनु पर्छ अरे क्या, त्यो भत्ता पैसा त्यो के अरे के भन्छ यार भाइ भन्छ, त्यो मलाई आउँदैन त्यो के हो, गाइसँग एउटा सिफारिस के बनाउनु पर्छ अरे, अनि त्यही भएर मम्मीले चाहिँ त घर आइज है भोलि मलाई त्यहाँ गाविस पुऱ्याइदिएँ, अनि यताउता भन्नुभएको थियो, अनि त्यही भएर आएको, अनि फेरि त्यही काम छ भनेर गाविसमा। सो फाइनली आइसक्यो गाइस गाउँ, गाउँ केटा हो, मैले गाउँ नदेखाएको मात्र हो, फेरि गाउँ त नयाँ सुरु भन्दा पनि बोहाल्छ नि फेरि। स्वर्गै जस्तो छ नि गाउँ यार, म नआएको त चाहिँ नेट चल्दैन र यहाँ, त्यही भएर नेट चल्ने अन्त फेरि गाउँमै बोहाल्छ नि यहाँ शीतल होइन, बरफ पाखा हरियाली राख्नु भरे फेरि बोहाल रमाइलो हुन्छ नि गाउँ, तर नेटै अलि राम्रो चल्दैन क्या यहाँ, त्यही भएर आएको गाडी चल जाँदै जाँदै जाँदै। सो गाइज घर पनि आइसक्यो फाइनली होइन, उफ्रो चिप्लो छ यस्तो यार, कस्तो चिप्लेको गाडी पनि, मेरो घर चाहिँ फाइनली एभिएस नभएस यस्तै हो। गाइज फाइनली घर आइपुग्यो, सो गाइज मेरो घर चाहिँ यही हो होइन, अनि मेरो बुवा त्यस्तो छ प्याराडाइज गाइज, त्यही हो। उहाँ जाने सिफारिस बनाउनुलाई क्या, गाविस जानु खोजेको गाविस, त्यो सिफारिस बनाउने क्या, त्यो बर्दियास नजाने पाराले बनाउनु खोजेको, अहिले पर्छ एक दुईचोटि जानुपर्छ, पहिला जानुपर्छ बनाएर बनाएर आइसकेपछि होइन, अनि चाहिँ जानु पर्दैन, पहिला आज हामी जान्छौँ अनि त्यहाँ के भन्छ तपाईँलाई लिएर आउनु भन्यो भने जानुपर्छ नत्र पर्दैन। खाना खानु खानु खानु, सो त्यही हो गाइस, यो चाहिँ मेरो घर हो गाउँ, मेरो गाउँ त ओबरै बवाल छ नि फेरि, साँच्चै नै भन्दाखेरि यस्तो बवाल छ होइन,
मौसम पनि बहु आल छ के फेरि पानी पर्ला जस्तो हैन बट यसो कुइरो सुइरो लागिराछ परे बवाल हैन देखिरा देख्न छु अब मेरो चाहिँ घरमा के अलि धेरै अलि फोर भएको छ कि घरमा खासै अब कोही पनि हुँदैन नि त अब कमाउन जानै पर्यो केटा हो अब यस्तो छ बुवा यस्तो छ मम्मी पनि अब बेला बेलामा बुढी भइसक्यो बेला बेलामा बिमारी भइरहेको हुन्छ होइन कमाउनै पऱ्यो दुई भाइ छोरा एक भाइ दिदी दिदीको बिहे भइसक्यो होइन दाई अब कमाउनु काठमाडौँतिर म घर पनि हिँड्ने पऱ्यो कमाउनुलाई सो त्यही भएर घरमा खासै आइन्न क्या अनि घरमा नआइसकेपछि यस्तो हुन्छ फुडहरू होइन त्यही हो सो गाइस ल्याए कागज पत्र सबै पैसा हुनु पर्न बा एकछिन नगर्दाखेरि यस्तो हुन्छ अहिले त अलि टासेर भन्नु सो गाइस फाइनली मैले चाहिँ अब सबै सिफारिस बनाएर मम्मीलाई घर ल्याइदिएर होइन अब म चाहिँ जाँदैछु सो त्यही हो गाइस लास्टमा यही भन्न चाहन्छु प्लिज सपोर्ट गरिदिनु होला अनि यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नु होला मिल्थे नेक्स्ट भिडियोले तब तक ले बाय थैंक्स फर वाचिंग लव यू ऑल गाइस